पूजा प्रक्रियाका कारणले गर्दा मलाई फेरि तपाईँ कहाँ पठाइयो। हाम्रो पार्टी फेरि घन्टी बजाउन चितवन झर्यो अनि यसपटक फेरि चितवनवासी आमा राजुभाइ दिदीबहिनीहरूले कानको जाली फुट्टे गरी घन्टी बजाइदिएका छन्। घन्टीको यो आवाज एउटा उपनिर्वाचन मात्र होइन, घन्टीको यो आवाज यो देशमा युग युगसम्म घन्किनेछ। यो आवाज त्यसको आवाज हो जुन आवाज नेपाली जनताले एक युग गएर सुन्न चाहेका थिए, त्यही आवाज चितवनले यसपटक घन्काइदिएको छ यो उपनिर्वाचनमा। धन्यवाद चितवन, धेरै धेरै धन्यवाद। किन्न आरोप प्रत्यारोपहरू लगाएका छन्, अनेक अपमान गरेका छन्, सार्वजनिक अभिव्यक्तिहरू कृति अभिव्यक्तिहरू त सुन्न नसक्नेछन्। कयौँ अभिव्यक्तिहरू व्यक्तिगत तहमा उत्रिएर गाली गलोजको शैलीमा उत्रिएका छन्। ती सबैको लागि केही भनिदिनुहोस् न भनेर मलाई कति साथीले भन्नुहुन्थ्यो, तपाईँलाई फलानुले यसो भन्नुभयो, अर्कोले यसो भन्यो, उसले यसो भन्यो भन्नुभएको थियो। मैले भनेको थिएँ यो सबको हिसाब मैले राख्नु पर्दैन, चितवनवासीहरूले राखेका छन् मैले भनेको थिएँ। सबैभन्दा धेरै हामीबाट अपेक्षा गरिएको कुरा हामीलाई राम्रोसँग थाहा छ। हामीसँग तपाईँले अपेक्षा गर्नुभएको सबैभन्दा ठुलो कुरा सुशासन हो। तपाईँले चाहनुभएको छ कि यो देशलाई कङ्गाल पार्नेहरूलाई नछोड्नु भन्नुभएको छ, हामी छोड्दैनौँ, यो देशलाई कङ्गाल पार्नेहरूको हिसाब निकाल्नुको निमित्त हामी राजनीतिमा आएका हौँ। कुनै दिन यी मञ्चमा त्यस्ता हिसाब सार्वजनिक गर्ने दिन आउनेछ, म तपाईँहरूलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। हामीलाई थाहा छ तपाईँले किन भोट दिनुभएको भनेर, हामीलाई राम्रोसँग थाहा छ। र तपाईँले जुन अभिमत दिएर हामीलाई पठाउनु भएको छ त्यो अभिमत हामी सम्मानपूर्वक सदुपयोग गर्नेछौँ। र केही दिनपछि त्यो संसद जहाँ तपाईँले हामीलाई अत्यधिक बहुमत अत्यधिक मतान्तरले मलाई पठाउनु भएको थियो, त्यो संसदमा म पुनः जानेछु। मैले सायद यस अगाडि प्राप्त गरेको सांसदको लोगो साँचेर राखेको छु, सम्भवतः संसदको पहिलो दिन म दुईवटै लोगो लगाएर जानेछु, त्यो चाहिँ चितवनवासीको सम्मानको लागि। त्यो दुईवटा लोगो चितवनवासीको सम्मानका लागि हुनेछ। त्यो दुईवटा लोगो भ्रष्टाचारको अन्त्यका लागि र भ्रष्टाचारीलाई जेल पठाउनको निमित्त दोहोरो दुईवटा काम गर्ने कुरा हुनेछ। त्यो दुईवटा लोगो यो देशको विकासका लागि डबल सिफ्ट काम गर्नेछ भन्ने सङ्केत हुनेछ। र त्यो दुईवटा लोगो अहिलेको चितवनमा देखिएको भन्दा पनि गोबर गरी मेहनत गरेर आउँदो निर्वाचनमा नतिजा हासिल गर्ने एउटा सङ्केतका रूपमा हुनेछ त्यो दुईवटा लोगो। म सबैलाई अनुरोध गर्न चाहन्छु, निर्वाचनलाई सौहार्दपूर्ण सम्पादनका सञ्चालन अहिलेसम्म आइपुग्दा जुन प्रारूपता देखाउनु भयो, सम्मानित निर्वाचन आयोग चितवनका निर्वाचन कार्यालयका प्रतिनिधिहरू पदाधिकारीहरू सबैलाई म धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको चितवन टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु, सम्पूर्ण सदस्यहरूलाई।